प्रकाश सिरियस 93 राइडर्स ब्लग है। आज चाहिँ म कालिम्पोङ राइडको लागि जाँदैछु भन्ने चारजना हो, दुईजना दिदी दाजु म ठुलो दिदी र साइन दिदी जाँदैछौँ। हामी चाहिँ आज अब त्यो घरको 12:30 होला हिँड्दैछौँ, कतिजना आरामले जाने हो त्यही त भन्नुहोस् भनिन्छ। तर अरू भने बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई म देखाइ नै हाल्छु। आरामले जाँदैछौँ, तेल हालेको ठाउँमा जान्छु नि, हल्का तेल सेल हाल्नु पऱ्यो नि चट्टमारामा। त्यही त भने अर्को भन्नु के छ र हाम्रो अगाडि बाइकमा हो घेर आउने हो चट्टमारामा। यहाँ तेल हाल्नु पऱ्यो चट्टो लगाएर त्यो तेल पनि हालियो फाइनली ध्याम्मा लगाएर। अब त बाइक पनि अलिअलि भारी भयो क्या तेल हाल्छु त। त्यहाँ रोकेको छ चट्टा साजा खाने खासा त चट्ट खाइयो टन्न घुट्ने गरी। त्रिपुरा अर्ग्यानिक कफी एन्ड लस्सी खास खाएर हिँडेको। हामी चाहिँ कति बजी थियो ठ्याक्कै एक 50 हामी हिँडेको, हेरौँ कति बजी पुग्छ। अनि कस्तो लागिरहेको छ त्यो यात्रा? राम्रो कतिको रमाइलो भन्ने? अब पहाडबाट आइहालेछ त, तको बेड टोपी लगाएर उस्टिङ खेल्नु पर्ने यस्तो टोपी लगाएर। अब यहाँबाट चाहिँ अलिक अगाडि चाहिँ तिन पिकले आउँछ हो भने हजुर बाटो एकदम बगाल छ क्या। माथितिर त सब बाटो लास्टै घोस्तै भएको छ, बाटो अस्तितिर आएको भन्दा पनि बाटो लास्टै बिगा थियो। त्यो टर्निङ चाहिँ एकदम केही देखिँदैन के, त्यो टर्निङमा चाहिँ ओभरटेकहरू देखाएर त्यसलाई चाहिँ तिन किसिमले भन्छ यो ठाउँलाई चाहिँ है। त्यसपछि आएर पाँच खाल, त्यसपछि बाहुनमा किलो दोलाल घाट होइन कस्तो ज्याकेट मलाई भयो यार। आजकल बजारमा इन्ट्री यो
जङ्गलमा बाइक कुदाउनु जति मजा, अन्त चाहिँ कहीँ लाग्दैन क्या मलाई गाउँ बेलामा। यस्तो मजा आउँछ जङ्गलको बिचमा चिसो हावा। पाल्छु भगवतीलाई दर्शन नगरे त कुरै हुँदैन, यहाँबाट भए पनि मनदेखि हृदयदेखि दर्शन पाल्छु कि भगवती। यताबाट चाहिँ माथि है, यहाँबाट 10 किलोमिटर छ होला माथि सक लगभग। अब यहाँबाट एकछिनमा 3 किलोमिटर आउँछ, 2 किलोमिटरबाट चाहिँ लेफ्ट गयो भने चाहिँ लेलची, अब हामी राइटतर्फ जान्छौँ दोलालघाट है। अरू त के हुन्छ चिसो बढ्यो र ज्याकेट पनि पातो ला राख्छु। त्यही माथि कालिचो जान लगाएको छ, नाममा पुरै छैन नि हौ यो त 0 किलो। हामी यहाँबाट राइट भइजान्छौँ, यहाँबाट लेफ्ट चाहिँ मेलम्स बजार छ है। यहाँबाट दोलाघाट आयो आउँछ, अब यहाँदेखि त सानानन्द चलाउँछु नि त म त। कालिम्पोङ चाहिँ लगभग कमलबाट आएको, कमलबाट 150 किलोमिटर त्यस्तै छ होला है मेरो अनुसारमा। कालिम्पोङ यहाँ कसरी पुगेको थियो 150 कि 45 त्यस्तै छ कमलदेखि। म चाहिँ कमलबाट आएर सिधै ड्रप गरेँ भक्तपुरबाट। कस्तो मजाले बाटो बाटो एकदम बिस्ती चढिनु र बाटो टालेको लुगा टाले जस्तो चुना लायो नि त गाई चुना। इन्द्रावती दोलालघाट कस्तो गर्ने हो यहाँ आइसक्यो। यो पुलको आयु पनि सकिसक्यो होला, यो पुलको आयु पनि 50 वर्ष सकिसक्यो होला कि, त्यही पनि चलिरहेको छ। छौँ यहाँबाट हुन्छ सागर चोकमा, यहाँलाई स्वागत छ। यताबाट लेफ्ट गयो भने चौतारा, हामी राइट लाग्यौँ, यहाँबाट छुट्यो काभ्रे र सिन्धुपाल्चोकको सिमाना। क्या दामी हरन के त भोटेको सी। एकछिन रेस्ट गरेर बसेको, दिदीहरू आउँदै हुनुहुन्छ। बाई बाई, हिँड्नु हिँड्नु दिदी, कस्तो लाग्यो त नि खोला चाहिँ यस्तो दाम छ कि यहाँ धुवै नभन्न भन्ने गीतमा त सुन्थ्यो, यहाँ त नामै चेहरे छ भनेर भनिदिनु म। आइयो जेसिबी दाँत देखाएर है, यहाँ पनि पहिरो जान्छ डरो है बर्खा टाइममा त। दुइटा नदी आएर यस्तो यहाँ टक्क मिलेको छ, शिवको मूर्ति पनि यहाँ बाबा जो जय शम्भो नमो शिवाय जय भोलेनाथ। आइयो बदेशी पहिरो अर्को फुलको अब खालिचर बजार आउनु लाग्यो। 150 किलोमिटर भनेपछि नै छ गाडी हो, अब आधी भने हुन्छ। यो 78 किलोमिटर अब खालिचर 3 किलोमिटरको फरक हो नि। यो खालिचर बजार चाहिँ खालिचर बजार खालिचर बजार
चार अहिले 3 बज्यो अब माथि अब यहाँबाट कालीचोकमा आदि बाटै छ लगभग भनौँ न यताबाट गयो भने अब हामी तौसलिङ जान सक्छौँ तर नि अब यहाँबाट हामी राइट जो ट्याक्सी चलाएर स्कुलमा बस्न कम मजा आउँछ भोलिको सर लगाएर कति बजी ठ्याक्कै टाइम हेर्नु त 2:50 हाम्रो यहाँबाट खै ढुङ्गा ठ्याक्कै घन्टा लाग्छ यहाँबाट तँसै जानु पऱ्यो भने हाइड्रो पावर केटाहरू चाहिँ अब हामी लाग्यो सिधै उकालो टाढा उकालो तपाईँलाई पार्टी जिन्दाबाद जिन्दाबाद चौथली देखिन्छ यहाँबाट पनि पारी यता धार देखिरहेको चौथली हाम्रो सभा छ अब चाहिँ बर्ना जाने बाटो हो चाहिँ बर्ना जाने बाटो चाहिँ अब माथि गाउँ लायो माथिमा चाहिँ यसरी पछि चाहिँ टाउको देखिरहेको थियो बाहिर पाएन त्यहाँ घाम लागेको चाहिँ हाम्रो चौथली सहर हो बगा छ त्यो बक्कर रोकेर खिच्नु होइन हो है त्यो त्यो देखिरहेको चाहिँ पारीको चाहिँ चौथली अब झन्डा टाढा आउँछ नि भिडियो फेरि भएन घाम कस्तो लागेको छ त्यो अस्ति ढुङ्गामा किन बाइक चेक गर्नुपर्ने थियो कि अनि जानुपर्छ बजार दसै दसमा आइपुग्यो हामी यहाँबाट चौधरीलाई चाहिँ त्यस्तै आधी घन्टा पुग्छ बाइकमा मजाले आरामले गयो भने बजार र हामी यहाँबाट लेफ्ट लाएर गयो भने चौधरी मजाले पुगिन्छ होइन अब हामी 40 रुपियाँमा लागेको त्यही कारणले अब त्यही नभएर गीत सक्यो त्यो सबै गीत सक्छ हालौँ न बोल्नु देखि अलिकति हालिदिउँ न छुर्कीको चाङ आमा फाइनली मुडे बजार आइपुग्यो त्यो यहाँबाट राइट लिएर गयो भने चाहिँ सैलुङतिर पुग्छ अरू भने त्यही हो त्यो बाटो त यहाँनिर भेट्दै रहेछ ओहो हो छुर्की तलको बाटोबाट चाहिँ सैलुङ जान्छ है त हामी लाग्यौँ माथितर्फ अब यहाँबाट छ ढुङ्गा कति जाने रहेछ तल डाँडा त यो चाहिँ सिमाना हो अब यहाँबाट तल सिन्धुपाल्चोक जिल्ला अब हामी गोर्खा जिल्लामा कि प्रवेश गऱ्यौँ गोर्खा जिल्ला यहाँबाट माथि गोर्खा जिल्ला तल चाहिँ सिन्धुपाल्चोक होइन यहाँदेखि चाहिँ अब माथि गोर्खा थियो अहिलेसम्म तिनवटा जिल्लालाई छोडेर आयो इन्द्रानी के काठमाडौँ भक्तपुर त्यसपछि काभ्रे त्यसपछि सिन्धुपाल्चोक अब दोलखा ओहो बाटो थियो ओ खै ढुङ्गा थाले यहाँबाट हाम्रो यात्रा अझै यत्रो बाटो छ हौ ओहो कस्तो चिसो अर्कै चिसो है ओहो छुर्की मुखमा पानी आइसक्यो यहाँ छुर्की देखेर आहा कसो होला है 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 कमेन्ट त गरिदिनु है है ओहो कस्तो चिसो है हाम्रो त किनमा जानु त हामी त अहिले खुङ्गा कस्तो लाग्यो त बाटो
أنا أقول لك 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 أنا
ها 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 ها
يا بنتي يا ايو
कस्तो दामी छ भ्यू त अहिले लाइटिङ पुरै यार बेलुकी त मजा आयो छ नि त दिन त धेरै आयो आज नाइट पनि बस्नु पऱ्यो नि कति भएर भाइ त्यो कता कता पार्क हुन्छ हल्यो थाहा छैन मेरो भन्छु यो हलिन्छु माथि कता बस्नु हो यहाँ आयो फाइनली फेरि धेरै भयो अब रुम खोज्ने हो बस्ने हो टक्कको लगाएर जोड चाप्दै हो मजाले छोटो लगाएर अब यहाँ बसेको 5:30 आइपुग्यो आमा चिस टक्कर रुममा बस्यो है चट्ट टाउको सागो दुखेछ चिसो थुप्पा सुपा एकछिन ढल्केको ढाड दुखेर उल्का भन्छु कि है रुमको चाहिँ कस्तो छ भने म देखाउँछु है तपाईँहरूलाई एकछिन चट्टो है एकछिन रुम चाहिँ चट्टो छ यस्तो कलर होइन ए खाटो र ए टलक्क टलक्क छ सेतो सिरकहरू भनेर